गाला, निधार, नाक वा ओठको माथिल्लो भागमा बिस्तारै गाढा वा कालो भएर आउने, धेरैले लाग्न सक्छ यो ग्यास्ट्रिक वा पेटको समस्या हो। तर अधिकांश अवस्थामा यो हुन्छ मेलाज्मा यानि कि पोतो। के हो त मेलाज्मा वा पोतो? पोतो छालामा पिगमेन्ट धेरै जम्मा भएर बन्ने कालो वा खैरो दाग हो। यो विशेष गरी माथि उल्लेखित भागहरूका साथै घामले प्रत्यक्ष देखिने भागहरूमा देखा पर्दछ। यो किन हुन्छ? यो स्पष्ट कुनै एउटै कारणले हुँदैन। यसमा धेरै कुराहरूको भूमिका रहन्छ। पहिलो नम्बरमा घामको अल्ट्राभायोलेट रेडिएसन। पोतोको सबैभन्दा महत्त्वपूर्ण ट्रिगर फ्याक्टर भनेको नै घाम हो। करिब 95% घामसँग सम्बन्धित हुन्छ। यसका साथै हर्मोनल चेन्ज, प्रेग्नेन्सी, ओरल कन्ट्रासेप्टिभ पिल्स र केही हदसम्म वंशाणु गुणहरू पनि हुन्छ।